नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ र इन्ट्रेस्टिङ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई जब नेपाल सरकारको मन्त्री परिषदको निर्णयले नेपालमा टिकटक ब्यान हुने निर्णय गर्यो त्यसपछि चाहिँ दुईटा कुरा अहिले सबै व्यक्तिहरुको मुखमा र सामाजिक सञ्जाल सोशल मिडिया प्लेटफर्ममा पनि फेमस छ र सबैको चर्चाको विषय रहेको छ VPN र प्राइभेट DNS। जसरी खाने मुखलाई जुगाले छेक्दैन भन्छ नि, त्यसरी नै नेपालीहरुमा टिकटक यति लोकप्रिय भएको रहेछ कि अहिले टिकटक सरकारले ब्यान गर्दा पनि सबैले के गरिराख्नु भएको छ भन्दा VPN र प्राइभेट DNS को युज गरेर टिकटक खोलिराख्नु भएको छ र सबैजनाले टिकटक चलाइराख्नु भएको छ। के वास्तवमा नै अब VPN युज गर्दा प्राइभेट DNS युज गर्दाखेरि चाहिँ तपाईको मोबाइलको डाटा चोरी हुन्छ कि हुँदैन? कतिको तपाई सेक्युर हुनुहुन्छ? तपाईको मोबाइल सेफ छ कि छैन? तपाई सेफ हुनुहुन्छ कि हुँदैन? अब कतिले त भन्नु भएको छ तपाईको मोबाइल बैंकिङ युज गर्नुभयो भने त्यो VPN र तपाईले प्राइभेट DNS युज गर्दाखेरि चाहिँ युज गर्नुभयो भने तपाईको मोबाइल बैंकिङबाट पैसा पनि गायब हुन्छ जस्तो पनि कुराहरु भनिराख्नु भएको छ। यसमा चाहिँ कतिको रियालिटी छ, कतिको सत्यता छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईहरुलाई यो भिडियोमा दिनेवाला छु। सो तपाईलाई पनि जान्नु मन छ, तपाईले पनि VPN युज गरेर र प्राइभेट DNS युज गरेर टिकटक चलाइराख्नु भएको छ भने यो भिडियो मिस नगर्नुस् है त। तपाईले धेरै कुरा थाहा पाउनु हुनेछ यो भिडियो हेरिसकेपछि। फर्स्टमा म कुरा गर्छु VPN को बारेमा है। VPN भनेको चाहिँ के हो भन्दा भर्चुअल प्राइभेट नेटवर्क हो VPN भनेको। जसले चाहिँ के गर्दिन्छ भन्दाखेरि तपाईको VPN कनेक्ट गर्नुभयो भने तपाईको अनलाइन आइडेन्टिटीमा के पर्छ भन्दा तपाईको मोबाइलको अथवा तपाईको डिभाइसको IP एड्रेस पर्छ, जुन भनेको चाहिँ तपाईको IP एड्रेस भनेको चाहिँ इन्टरनेटले बुझ्ने, कम्प्युटरले बुझ्ने एउटा ल्याङ्ग्वेज, एउटा नम्बर हो। त्यसैगरी चाहिँ तपाईको लोकेसन, तपाईले चाहिँ के युज गरिराख्नु भएको छ, कुन वेबसाइट युज गर्नु भएको छ भन्ने कुरा चाहिँ के हुन्छ, हिडन हुन्छ र त्यसले चाहिँ लुकाइदिन्छ र कसैले पनि थाहा पाउन सक्दैन। जस्तो कि सरकारले अथवा तपाईले चाहिँ तपाईको इन्टरनेट सर्भिस प्रोवाइडर र ISP हरु हुन्छ, जस्तो कि ओल्डिङ युज गरिराख्नु भएको छ कि NTC NCL भाइनेट के युज गरिराख्नु भएको छ, उनीहरुले पनि तपाई चाहिँ कहाँबाट चलाइराख्नु भएको छ, तपाईको IP एड्रेस के हो, तपाईले के सर्च गरिराख्नु भएको छ इन्टरनेटमा भनेर त थाहा पाउँदैन। त्यो VPN ले त्यही नै काम गर्छ। र अहिले टिकटक कसरी चलिरहेको छ VPN कनेक्ट गर्दा भन्दाखेरि VPN ले के गर्दिन्छ भन्दा तपाई चाहिँ कुन तपाईको IP एड्रेस नै के गर्दिन्छ भन्दा इन्क्रिप्ट गर्दिन्छ के तपाईको मोबाइलको डाटा नै। इन्क्रिप्ट भन्न खोजेको कस्तो हो भन्दाखेरि चाहिँ उले मात्रै बुझ्ने, त्यो VPN को जसको अनमा छ त्यो कम्पनीले, त्यो अनरले मात्रै बुझ्ने र अरूले कोही पनि नबुझ्ने एउटा हिडन पाथ चाहिँ क्रिएट गरिदिएको हो के डाटालाई। त्यसरी नै चलेको हो यो टिकटक पनि। जस्तै कि टिकटकको एउटा IP एड्रेस अथवा तपाईको लोकेसनको IP एड्रेसलाई के गरिदिएको छ, विभिन्न ISP हरुले नेपाल सरकारले चाहिँ ब्यान गरेको छ। तर VPN कनेक्ट गर्ने बित्तिकै के भयो, तपाई जहाँबाट उपस्थित हुनुहुन्छ नि, तपाई चाहिँ त्यो जुन नेपालको सर्भरमा कनेक्ट नभइकन तपाई चाहिँ यतिकै अमेरिकाको सर्भरमा कनेक्ट भइदिनु भयो, अथवा चाहिँ तपाई चाहिँ त्यो VPN को अनर जुन छ त्यसको सर्भरमा तपाई कनेक्ट हुनुभयो र त्यो सर्भरबाट बल्ल तपाईको ISP मा डाटा आयो। यसरी त्यही भएर चाहिँ तपाईको टिकटक चलेको है अहिले। यस्तो हुँदा चाहिँ के भइराछ भन्दा तपाईलाई इन्टरनेट चाहिँ के हुन्छ भन्दा एउटा लङ पाथ भएको भएर चाहिँ तपाईले चाहिँ इन्टरनेट स्पिड चाहिँ कम पाउनु भएको हुन सक्छ है। यो चाहिँ तपाईले ख्याल गर्नु होला। अब यो कतिको सेक्युर छ र अनसेक्युर छ भन्ने कुरा चाहिँ, जस्तो VPN चाहिँ इन्टरनेशनल प्र्याक्टिसमा हेर्ने हो भने चाहिँ सेक्युरिटीको लागि युज गरिन्छ। जस्तो कि ठुल्ठुलो नेताहरूले अथवा चाहिँ कोहीबाट चाहिँ बाँच्न अथवा चाहिँ आफ्नो आइडेन्टिटीलाई लुकाउन चाहने व्यक्तिहरूले चाहिँ प्रिमियम VPN किनेर चाहिँ युज गर्नुहुन्छ। जस्तो अहिले हामीले त नर्मली अब टिकटक चलाउनलाई चाहिँ पैसा तिरेर, जस्तै $5 $10 $15 तिरेर चाहिँ चलाउने भन्ने कुरा चाहिँ अलि प्र्याक्टिकल नहोला हाम्रो जस्तो देशमा हैन। तर बाहिरकोहरूले के गर्छन् भन्दाखेरि आफ्नो आइडेन्टिटीलाई लुकाउन आफूले के गरिरहेको छु भन्ने कुरा अरूलाई थाहा नदिन चाहिँ उनीहरूले चाहिँ के गरिदिन्छन् भन्दा VPN को चाहिँ प्राइभेट किन्छन्, प्याकेज किन्छन् प्रिमियम र त्योबाट चलाउँछन्। तर यहाँ चाहिँ सेफ भने चाहिँ 100% चाहिँ हुँदैन है। फेरि अब VPN युज नगर्दाखेरि चाहिँ तपाईको चाहिँ सेक्युरिटी त ठुल्ठुलो मान्छेहरूलाई अलिकति कम होला हैन, अलि बढी होला, तर VPN युज गर्दा चाहिँ कम हुन्छ। तर 100% चाहिँ हुँदैन, किनकि त्यो VPN को अनरले पनि त्यो डाटा चाहिँ दिन सक्ने भयो नि त, सरकारले माग्यो भने अथवा कसैले माग्यो भने। त्यसकारण तपाईले VPN युज गरेर इलिगल एक्टिभिटी गर्छु भन्न चाहिँ नेपालमा चाहिँ अलि नेपाल सरकारले त्यस्तो पहुँच नहोला, तर विदेशतिर चाहिँ त्यो गाह्रो नै पर्छ, किनकि विदेशको सरकार, विदेशको पुलिसहरु चाहिँ अलि स्ट्रङ रहेछ यस्तो मामलामा। त्यसैगरी अब प्राइभेट DNS भनेको चाहिँ के हो भन्दाखेरि डोमेन नेम सिस्टम हो। यो भनेको चाहिँ यसले चाहिँ के गर्दिन्छ भन्दाखेरि चाहिँ IP एड्रेस हुन्छ नि, जुन
आइपी एड्रेस भनेको एउटा न्युमेरिक फर्ममा हुन्छ, जस्तै कि 123.1.001 त्यस्तो त्यस्तो टाइपको न्युमेरिक फर्ममा हुन्छ। त्यो नेमलाई चाहिँ त्यो न्युमेरिक फर्मलाई चाहिँ एउटा अल्फाबेटिकल फर्ममा, जस्तै कि गुगलको पनि एउटा आइपी एड्रेस छ जुन चाहिँ न्युमेरिक फर्ममा छ, त्यसलाई चाहिँ डोमेन नेम सिस्टमले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ एउटा मान्छेले जस्तो गुगल भनेर चाहिँ टाइप गर्ने बित्तिकै त्यो आउने वेबसाइट खुल्ने जस्तो बनाइदियो। त्यो सिस्टमको त्यसको काम हो। जस्तो अब प्राइभेट डिएनएस हाल्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ त्यो पनि तपाईँ चाहिँ अर्कै सर्भरमा कनेक्ट हुनुहुन्छ कि यो नेपालमा जुन अहिले ब्यान गरेको सर्भर छ त्यो बाहेकको अर्को सर्भरमा कनेक्ट हुनुहुन्छ र तपाईँको टिकटक ब्यान भएको टिकटक चाहिँ चलेको हो। अब यो कतिको रिस्क हुन्छ त भन्दाखेरि चाहिँ अब तपाईँले कुन युज गर्नुहुन्छ भन्ने कुराले म्याटर गर्छ क्या। जस्तो कि नर्मल तपाईँले चाहिँ कसैले दियो, कसैले त अब यहाँ फिसिङ पनि गर्न सक्ने भयो कि यो सर्भर युज गरेर। तपाईँकै आफ्नै मान्छेले पनि फिसिङ गर्न सक्ने सम्भावना पनि भयो। यो चलाइ त तपाईँले तै चलाइस् भने यसबाट फिलिली चल्छ टिकटक भनिदियो, त्यसपछि त्यो सर्भर चाहिँ आफूले डिजाइन गरेको छ व्यक्तिहरूले भने चाहिँ तपाईँको डाटाहरू सबै त्यहाँ चाहिँ तपाईँ लिन सक्ने भयो। तर तपाईँले नाम चलेको सर्भरहरू जस्तै कि अब DNS.Google भन्ने चाहिँ अहिले चाहिँ चलिरहेको छ, त्योबाट मस्त टिकटक पनि चलिरहेको छ है, त्यो युज गर्न सक्नुहुन्छ। जस्तै कि अब आइपी एड्रेसमा चाहिँ तपाईँले 1.1.1.1 भन्ने छ, त्यो राम्रो छ। त्यो पनि अब गुगलकै आफ्नै छ फ्री सर्भर होइन, त्यो भनेको 8.8.8.8 भन्ने छ। त्यसै गरी चाहिँ 8.8.4.4 भन्ने योहरू युज गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ त्यस्तो आत्तिहाल्नु पर्ने, तपाईँको मोबाइल ब्याङ्किङै ह्याक हुने त्यस्तो हुँदैन। अझै प्राइभेट डिएनएस कनेक्ट गर्नुभयो भने त तपाईँले चाहिँ इन्टरनेट सर्भिस पनि के हुन्छ भन्दा तपाईँले चाहिँ फास्ट पाउनुहुन्छ क्या, किन भन्दा तपाईँको एक्स्ट्रा डाटा चाहिँ लिकेज हुँदैन। तर तपाईँले फ्री VPN युज गर्दाखेरि चाहिँ फेरि के हुनसक्छ भन्दाखेरि तपाईँको चाहिँ इन्टरनेट सर्भिस पनि कम हुनसक्छ, तपाईँको इन्टरनेट स्पिड, त्यसै गरी चाहिँ तपाईँको डाटाहरू पनि उनीहरूले चाहिँ कन्ज्युम गरिरहेको हुन्छ कि तपाईँको ब्यान्डविथ इन्टरनेटको, त्यही भएर चाहिँ त्यो कम हुने हो। तर प्राइभेट डिएनएस चाहिँ मैले हाइली सजेस्ट गर्छु है तपाईँलाई चाहिँ। अहिले चाहिँ अब तपाईँलाई चलाइहाल्नु छ सकेसम्म त अब सरकारले ब्यान गरेको कुरा भनेको चाहिँ हामी नेपाली, हामी देशको नागरिक भइसकेपछि त्यसको कानुनको पालना गर्नु चाहिँ हामी सबैको कर्तव्य हो। तर पनि अब तपाईँ सक्नु भएन, तपाईँलाई एडिक्सनै लागेको छ टिकटकको, तपाईँले टिकटकबाट राम्रो व्यवसायहरू गरिराख्नु भएको छ होइन, तपाईँले चाहिँ राम्रो भइरहेको छ टिकटकबाट भने चाहिँ तपाईँले चाहिँ त्यसलाई कन्टिन्यू गर्नको लागि चाहिँ यो उपायहरू अप्नाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको त्यो VPN चाहिँ मैले सकभर युज नगर्नु भन्छु है, फ्रीको VPN चाहिँ तपाईँलाई चाहिँ पछि उस हुनसक्छ, झ्याउ हुनसक्छ। त अब प्राइभेट डिएनएस चाहिँ तपाईँले चाहिँ युज गर्दा हुन्छ, त्यो पनि एउटा एप इन्स्टल गरेर युज गर्नु पनि राम्रो हुन्छ। त्यो 1.1.1 को डाउनलोड गर्नुहोस्, त्यो डाउनलोड गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ तपाईँ टिकटक चलाउँदाखेरि चाहिँ त्यसलाई कनेक्ट गर्नु, अनि टिकटक नचलाउँदाखेरि चाहिँ त्यसलाई डिस्कनेक्ट गरिदिनु भयो भने तपाईँको चाहिँ मोबाइल ब्याङ्किङको डाटाहरू पनि लिक हुने भएन कि। त्यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्न सक्नुहुन्छ है। तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो, केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र तपाईँहरू स्टुडेन्टले यदि हेर्दै हुनुहुन्छ जसले चाहिँ लोकसेवाको प्रिपरेसन र इन्ट्रान्स इक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ भने हामीले एउटा वेबसाइट बनाएका छौँ ज्ञानमार्क.com। तपाईँले गुगलमा गएर GYANMARK.com भनेर सर्च गर्ने भेटाउनुहुन्छ। त्यहाँ हामीले हजारौँ मल्टिपल चोइस क्वेसनहरू राखिदिएका छौँ, मेटेरियलहरू राखिदिएका छौँ इन्ट्रान्स र लोकसेवाको, प्र्याक्टिस गर्न सक्नुहुन्छ फ्रीमा। अर्को भिडियोमा हाम्रो भेट हुन्छ है त। थ्याङ्क यू।